छ। कम्युनिस्ट त सकाउनु भयो नि यहाँहरूले त। हामीले होइन, हामीले जोगाउँछौँ, हामीले बचाउँछौँ। किन जोगाउँछौँ भने ओलीप्रति त मान्छेहरूको वितृष्णता जाग्यो। अहिले पनि ओली पक्षको म बहस गरेँ, तर जनमत त्यतैपट्टि छ, नेकपा एमालेको बहुमत जनमत त्यतैपट्टि छ भनिन्छ। तपाईँहरूले जनमत त्यो साइडमा भएको भए त ओलीमाथि यति धेरै ओली भित्रकै मान्छेले प्रेसरै गर्ने थिएन नि त। उहाँहरूको त बुझाइ पार्टी विभाजन भयो, माधव नेपाल समूह बाहिर गयो भने हामी एउटा सिट जित्दैनौँ भन्ने एनालाइसिस न हो। तपाईँ सांसद हुनुहुन्न, यद्यपि तपाईँले संसदको लोगो लगाएर आइरहनु भएको छ, यो कतिको उचित? यहीँबाटै म प्रसङ्ग सुरु गरेँ। म आउँदाखेरि यही लोगो लाउँदै गरेर मेरो मनमा थियो यो क्वेसन पक्कै आउला सुरुमा। हामी अहिले केपी ओलीले अवैधानिक असंवैधानिक बेठिक तरिकाले प्रतिनिधि सभा भङ्ग गरेका छन्। यसलाई हामीले स्वीकार गरेका छैनौँ, मानेका छैनौँ। यो लोगो भनेको मलाई 38,000 जनताहरूको सदर भोटबाट प्राप्त भएको यो लोगो हो। यो केपी ओलीको निगाहमा, केपी ओलीको दयामा मायामा प्राप्त गरेको होइन। त्यो कारणले हामी लोगो सबैले लोगो लगाइरहेका छौँ, लोगो लगाउनु पनि पर्छ। केन्द्रीय कमिटीको बैठक आह्वान गरिएको छ। सूचना पाउनुभयो यहाँले? सूचना पाइसकेको छु, मेरो मोबाइलमा छ। एसएमएस आइसकेको छ? आइसकेको छ। जाने कि नजाने? हामी जान्दैनौँ। किन? अब 2075 साल जेठ 2 गते भन्ने बित्तिकै नेकपा एमालेको कमिटी होइन, 3 गते तत्कालीन माओवादी र नेकपा एमालेको बिचमा एकता भएको। जेठ 2 गते भनेको सग्लो नेकपा एमाले। त्यस बेलाको कार्यालय सचिव भनेको कृष्ण गोपाल श्रेष्ठ। आज मेरो मोबाइलमा एसएमएस शेरबहादुर तामाङको नाममा आएको छ। दोस्रो कुरो, उहाँहरूले हिजो 75 जेठ 2 गते फर्किन्छौँ, फर्केका छौँ पनि भन्नुभएको छ। त्यसपछि कमिटी सङ्ख्या भनेको 241 को कमिटी सङ्ख्या भन्नुभएको छ। भनेपछि यो त मिल्दैन नि। नेपाली जनताहरूको आँखामा छारो हाल्नको लागि, नेकपा एमालेका मान्छे सपोर्टरहरूको आँखामा छारो हाल्नको लागि यस्ता बेठिक कामहरू गरिरहेका छन् र यिनीहरू गर्छन् पनि। किन गर्छन् भने नेकपा एमालेलाई मिल्न दिनुपर्छ भन्ने मनोविज्ञानै छैन। त्यसपछि अहिले मेटमडी चौधरी चर्चामा आउने यो शब्दहरू, यस्ता अभिव्यक्तिहरू दिन थाले पछिल्लो समय? मलाई मतलब छैन चर्चा आउने कुरा। कतै भोलिका दिन सांसद हुँदै फेरि मन्त्री पदमा गइएला, के मन्त्री हुनलाई चर्चामा आउनै पर्छ भन्ने छ र? त्यो त छैन। विगतले देखाएकै थियो होइन, त्यो त चर्चामा आउनु देख्नु भएको छैन? जो चर्चा छ, जो अलि नजिक हुन्छ, जो प्यारो हुन्छ, जो प्रिय हुन्छ, उनी त कुर्सीमा बसिरहेको छ। होइन, प्यारो अनि यस्तो कुरा गर्दाखेरि कसरी प्यारो हुन सक्छ भन्नुहोस् त? कुरालाई सभ्य भाषामा, राम्रो भाषामा प्रयोग गरे हुँदैन। रेबिजकै रोग इन्जेक्सन लगाउनु पर्छ भन्ने त्यस्ता किसिमका शब्द प्रयोग गर्न नैतिकताले पनि दिन्छ र भने यहाँ जतिको व्यक्तिलाई। जुन बेला माओवादी र सरकारको बिचमा द्वन्द्व, बन्दुक, बम, बारुदको लडाइँ चलाइरहेको थिए, त्यसको प्रतिकार गर्नको लागि महात्मा गान्धीले जस्तै शान्ति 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 भनेर हुँदैन थियो होला। त्यसको प्रतिकार भयो। दुवै साइडबाट 15-16 हजारको दरले मान्छे मरे अनि उनीहरू कम्प्रोमाइज गर्ने ठाउँमा पुगे। अनि ओलीले सारा छताछुल्ला कुरा गर्ने, बेतुकका कुरा गर्ने। म जो प्रति निकै ठुलो आशा छ त्यो व्यक्तिलाई कुकुरसम्मको शब्दले सम्बोधन गर्ने अनि उनलाई फुल या गुलाबको फुल दिएर त्यसको प्रतिकार हुन्छ, त्यो त मिल्दैन नि। उनी त्यो लेभलमा पुगिसकेका छन्। अर्को कुरा, मेटमडी चौधरीले एउटा गलत काम गर्यो भन्ने आरोप छ। बागमती प्रदेशका एकजना प्रदेश सभा सदस्यले बोलेको अभिव्यक्तिलाई, जो अभिव्यक्ति उहाँले स्वयं आत्मआलोचना गर्दै माफी माग्नुभयो र त्यो बैठकबाट हटाउन पनि लगाउनु भयो, यसमा सहमति पनि जनायो, यो पनि गलत गर्यो भनेर तपाईँलाई अर्को आरोप लागिरहेको छ। मेटमरी जीवनमा सुनियोजित रूपमा प्री प्लान गल्ती कहिले गर्न, यो कुरा सबै संसार अथवा जो सुनिराख्नु भएको छ त्यो सबैले बुझ्नुहुन्छ।
पक्षीय एकजना युवा नेताले पार्टी दर्ता गराउँदा त केही न केही त्यहाँभित्र रहस्य त होला। त सन्देह भण्डारीले पनि त नेकपा एमालेको नाममा ओलीले दर्ता गराएको थियो नि त। फेरि माधव कुमार नेपालले पनि भन्नुभएको छ निर्वाचनमा जानु पर्यो भने केही न केही विकल्प छ, मैले केही न केही विकल्प अप्नाइसकेको छु भनेर सङ्केत गर्दै गर्दा त्यो कलम चिन्ह पो तपाईँहरूको पार्टी हो कि? यस्तो छ, जस्तै निर्वाचनमा जाने कुरालाई नै सर्वोच्चले सदर गरिदियो भने त्यस बेला 6 महिना भन्छ नि त, 6 महिना अगाडि निर्वाचन आयोगमा दर्ता गरेको पार्टी भन्छ नि त। अब त्यस बेला हामी त्यो पार्टीले उपयोग गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, त्यो चिन्ह प्रयोग हुन सक्छ। त्यसैका लागि दर्ता गर्नु, त्यसैको लागि भन्नाले प्रयोग हुन सक्ला, तर त्यो पार्टी चाहिँ हाम्रो आधिकारिक पार्टी नहुन सक्छ। हामीले सोचेकै छैनौँ, अनुमानै गरेका छैनौँ, कल्पनै गरेका छैनौँ हामीले अर्को पार्टी बनाउनु पर्छ। तर उहाँ त नेकपा एमालेको कार्यकर्ता हो, खुलेआम रूपमा माधव कुमार नेपाल पक्षबाट अगाडि बढेको नेता त हो नि, युवा नेता हो नि, यो त स्वीकार गर्नुहुन्छ नि? नै हो, जीवन राई हो, अब नहुने कुरा पनि भएन। त्यही त म यति सफासँग भनिदिएको छु नि त, चुनावमा जानलाई कुनै पनि अब त्यस बेला हामीले त मानव विभाजनै भइहाल्यो भने चुनावमा जाने पार्टी पनि छैन, चिन्ह पनि छैन। त्यस बेला नेकपा एमाले अथवा हामीसँग जोडिएका मान्छेहरू त चुनावै नलड्ने त कुरा हुँदैन। ओलीको चुनाव चिन्ह सूर्य अथवा अर्को रुख चिन्ह अथवा अर्को के हँसिया ठेउरा चिन्हमा जाने कुरो त हुँदैन। त्यसको विकल्पको रूपमा त्यसलाई हामी उपयोग गर्न सक्ने सम्भावना रहन्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता, विगठित प्रतिनिधि सभा सदस्य तथा नेकपाकै केन्द्रीय सदस्य मेटमणि चौधरीलाई आमन्त्रणा गरेका छौँ। खास गरी नेकपा एमाले भित्र देखिएको अन्तर्विरोध र यसका समाधानका प्रयासमा दुवै पक्षका विविध गतिविधिहरूका बारेमा प्रसङ्ग उठाउनेछौँ भने शुक्रबारका लागि आह्वान गरिएको केन्द्रीय कमिटी बैठक र यसका एजेन्डा साथसाथै तिक्तता साध्दै आएका दुवै पक्षहरू एक ठाउँमा हुने सम्भावना कति छ, यो विषय उठान गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम त छँदैछ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्ते, धन्यवाद। प्रतिनिधि सभा विघटन भएको अवस्था छ, यद्यपि यसका विरुद्धमा तपाईँहरू सर्वोच्च अदालतमा जानुभएको छ। अहिले तपाईँ सांसद हुनुहुन्न, यद्यपि तपाईँले संसदको लोगो लगाएर आइरहनु भएको छ। यो कतिको उचित, यहीँबाटै म प्रसङ्ग सुरु गरेँ। म आउँदाखेरि यही लोगो लाउँदै गरेर मेरो मनमा थियो यो क्वेसन पक्कै आउला सुरुमा। हामी अहिले केपी ओलीले अवैधानिक, असंवैधानिक, बेठिक तरिकाले प्रतिनिधि सभा भङ्ग गरेका छन्। यसलाई हामीले स्वीकार गरेका छैनौँ, मानेका छैनौँ। यो लोगो भनेको मलाई 38,000 जनताहरूको सदर भोटबाट प्राप्त भएको यो लोगो हो। यो केपी ओलीको निगाहमा, केपी ओलीको दयामा, मायामा प्राप्त गरेको होइन। त्यो कारणले हामी लोगो, सबैले लोगो लगाइरहेका छौँ, लोगो लगाउनु पनि पर्छ। तपाईँले आफ्ना 38,000 ती मतदाताको सम्मानका लागि मैले लोगो लगाएर हिँडेको छु भन्नुभएको छ। यद्यपि प्रतिनिधि सभा त विघटन छ नि, मान्नुपर्छ नि, सर्वोच्चमा मुद्दा छ नि। होइन, प्रतिनिधि सभा विघटन भएको छैन, त्यो त अदालतमा छ, प्रोसेसमा छ। अब योभन्दा अगाडि पनि त विघटन गरिएकै हो। फेरि सर्वोच्चले संवैधानिक रूपमा त्यसलाई पुनर्स्थापित गर्यो र फेरि त्यही काम ओलीले गरेका छन्। फेरि उनको सदर हुँदैन, बदरै हुन्छ। भलै त्यो सर्वोच्चको निर्णय होला, तर यद्यपि होइन, सर्वोच्च नैतिकताले पनि दिन्छ र भनेर सोध्न खोजेँ मैले। फाइनल कुरा त होइन नि। सर्वोच्चमा जानु भनेको हामीलाई चित्त बुझेन, चित्त नबुझेको कारणले हामीले सर्वोच्चमा गएको छौँ भनेपछि त्यो कम्प्लिट अथवा भ्यालिड त भएको छैन नि त। भ्यालिड गर्ने भनेको सर्वोच्चले हो।
केपी ओली त होइन नि, राष्ट्रपति त होइन नि। त्यस कारणले हामीले जब स्वीकारै छैन भने किन हामी विगतित प्रतिनिधि सभाका सदस्य हौँ भनेर अधिकार त हो नि प्रधानमन्त्रीलाई। होइन, अधिकार त संवैधानिक रूपमा हुनुपर्ने हो। जब केपी ओली विश्वासको मत 76 को उपधारा 4 मा गइसकेपछि विश्वासको मत नपाएको अवस्थामा 5 मा हामी जाँदा कुनै एकजनाले पनि सरकार बनाउन सक्ने सक्षमता नदेखाएको अवस्थामा, उसले बनाइसकेको अवस्थामा पनि 30 दिनभित्र विश्वासको मत नपाएको अवस्थामा मात्रै हामी विघटित हुन सक्छौँ। अहिले त त्यो कुनै पनि प्रोसेस कम्प्लिट त भएको छैन। प्रोसेस कम्प्लिट नभइकन एउटा व्यक्ति एउटा मान्छेको सनकको भरमा विघटन गर्न त पाइँदैन नि त। त्यसले सनकी शासकले जे गर्छ त्यो मान्नुपर्छ भन्ने त छैन नि त। संविधानले सपोर्ट गरेको छैन, विगतको नजिरहरूले सपोर्ट गरेको छैन, स्वयं सर्वोच्चले सपोर्ट गरेको छैन। त्यसकारणले हामीले विघटित हुनुपर्ने त कुनै कारणै छैन। अब केपी ओलीले एउटा कुरा भन्छन्, ताजा जनादेश। यदि ताजा जनादेशकै कुरा गर्ने भने 5 वर्षको लागि इलेक्सन हुनुपर्छ भनेर किन लेख्नु पर्यो हामीले? 1 महिनामा इलेक्सन गरे भयो नि त, अथवा 2 महिनामा इलेक्सन गरे भयो नि त। त्यसकारणले केपी ओली जे गरिरहेका छन् त्यो कम्प्लिट नेपाली जनताहरूको भावना विपरीत, संविधानको विपक्षमा विरुद्धमा काम गरिरहेको छन्। त्यसैले हामीलाई त्यो उनले गरेको प्रतिनिधि सभा भङ्गको कुरालाई हामीलाई स्वीकार्य यो मानेमा आजको दिनसम्म लोगो लगाएर हामीहरू हिँडिरहेछौँ भन्न एकदमै। अब शुक्रबार मात्रै केन्द्रीय कमिटीको बैठक आह्वान गरिएको छ। सूचना पाउनुभयो यहाँले? सूचना पाइसकेको छु, मेरो मोबाइलमा छ। SMS आइसकेको छ। जाने कि नजाने? हामी जान्दैनौँ। किन? अब 2075 साल जेठ 2 गते भन्ने बित्तिकै नेकपा एमालेको कमिटी होइन, 3 गते तत्कालीन माओवादी र नेकपा एमालेको बिचमा एकता भएको। जेठ 2 गते भनेको सग्लो नेकपा एमाले। त्यस बेलाको कार्यालय सचिव भनेको कृष्ण गोपाल श्रेष्ठ। आज मेरो मोबाइलमा SMS शेरबहादुर तामाङको नाममा आएको छ। दोस्रो कुरो, उहाँहरूले हिजो 75 जेठ 2 गते फर्केका छौँ पनि भन्नुभएको छ। त्यसपछि कमिटी सङ्ख्या भनेको 241 को कमिटी सङ्ख्या भन्नुभएको छ। भनेपछि यो त मिल्दैन नि। नेपाली जनताहरूको आँखामा छारो हाल्नको लागि, नेकपा एमालेका मान्छे सपोर्टरहरूको आँखामा छारो हाल्नको लागि यस्ता बेठिक कामहरू गरिरहेका छन् र यिनीहरू गर्छन् पनि। किन गर्छन् भने नेकपा एमालेलाई मिल्न दिनुपर्छ भन्ने मनोविज्ञान नै छैन। तपाईँ लेखेर राख्नुहोस्, हामी सबै गएर आत्मसमर्पण गरे पनि ओलीले नेकपा एमाले मिल्न दिँदैनन्। यो सबै जनताले बुझ्ने गरी म यो कुरा भन्छु। किन यो भन्छु भने म एकछिनपछि तपाईँहरूको स्थायी कमिटी बैठक पनि बसिरहेको भन्ने कुराकानी छ। सायद शुक्रबारको बैठकमा जाने नजाने भन्ने कुरा पनि निर्णय गर्न हो कि अथवा के छ, के छलफल हुँदैछ त्यहाँभित्र? सम्भवतः यही ओलीको जाली कुरा, ओलीका झेली कुराहरूकै विषयमा आज हाम्रो छलफल होला र आजै हामीले एउटा स्टेटमेन्ट जारी गरेर जनताहरूलाई साँचो कुरा, हाम्रा कुरा बताउँछौँ। अर्को कुरा, तपाईँहरूले जुन एउटा मिति भन्नुभएको थियो 2075 जेठ 2 को अवस्था, यो अवस्थामा फर्किन तयार भइसकेपछि पनि तपाईँहरू अझै पनि किन यसरी अडान कसेर बस्ने, गए हुँदैन बैठकमा? यस्तो केपीले 75 जेठ 2 भन्ने बित्तिकै 205 जनाको कमिटी हो नि। 205 जनाको कमिटी भनेको हामी निर्वाचित 155 जना प्लस त्यसको 10% थपेको 15-16 जना, पछि मेची महाकाली अभियानको बेलाको 20-22 जना हामी थपेर 205 जनाको कमिटी भएको।
अनि 241 जनाको कमिटी कुन बेला बनाउने भन्दाखेरि नेकपा माओवादी र नेकपा एमालेको बिचमा एकता गर्दाखेरि एउटा रेसियो हामीले बनायौँ। माओवादीका 3 गते बिहानको कुरा थियो, 3 गते डिक्लेयर गरेको, अनि 2 गते फर्किने अनि फेरि जेठ 3 गते भन्न मिल्छ? अब यही कति जाली, कति बदमासी, कति हरामी कुरा त यही देखिँदैछ नि। अनि शेरबहादुर तामाङको नाममा किन सूचना जारी गर्नु पर्यो? शेरबहादुर तामाङ त केपी ओलीको गुटले उनलाई सचिव बनाएको, त्यो सर्वोच्चले समेत असंवैधानिक भनिसके, खारेज गरिसकेको अवस्थामा अनि तामाङको नाममा फेरि सूचना जारी गर्नुपर्ने हो? अनि अर्को कुरा, दोस्रो कुरो के हो भने 75 जेठ यता धेरै परिस्थितिमा चेन्ज आइसकेको छ। हामीले त सुरुदेखि यो कुरा भन्यौँ, तर त्यस पछाडि त धेरै घटनाहरू ओलीले घटाइसकेका छन्। सिस्टम कोल्याप्स गर्ने काममा ओली र राष्ट्रपति लागिसकेका छन्। संविधानलाई कुनै हालतमा मान्दैन भनेर बोलिसकेका छन्, भनिसकेका छन्। कानुन मान्दैन भनेका छन्, नजिर मान्दैन, मिटिङले निर्णय गरेको कुरा मान्दैन भन्छन् भने। र यति मात्र होइन, नेकपा एमाले अथवा कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताहरूको निकै ठुलो वितृष्णा जगाएका छन्। यी विषयमा बोल्नु पर्दैन, यी सबै विषयमा समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यसपछि केपी ओली दिने मान्छे, हामी लिने मान्छे, अथवा हामी माग्ने मान्छे उनी दिने मान्छे हुँदैन। या त दुईटा पार्टी जस्तै भइसकेको छ। दुईटा पार्टी जस्तै भइसकेपछि जेठ 2 गते फर्किने भनेपछि त सहमति, टप लेभलका लिडरहरूको बिचमा सहमति हुनु पर्यो। अनि प्याकेजमा सहमति गर्नु पर्यो, त्यो पनि लिखित, किनकि ओलीले ओलीका कुरामा त यति सेकेन्डमा 1 सेकेन्डमा दुईटा कुरा गर्छन्, कमिटमेन्ट गर्छन्, यो होइन भनिदिन्छन्। भनेपछि यिनको कुरामा त कुनै विश्वास गर्ने ठाउँै छैन। विश्वास गर्ने ठाउँ नभएपछि प्याकेजमा सहमति, जनताले सुन्ने गरी सहमति गर्नु पर्यो, बताउनु पर्यो, अनि न हुन्छ। अनि यिनले घोषणा गर्ने रे, मञ्चबाट घोषणा गर्ने, अनि त्यसको पछि लाग्ने कुरा हुन्छ। त्यसैले यदि पार्टी साँच्चै मिलाउने हो भने तपाईँ नेकपा एमालेको नेता कि माधव पक्षीय एमालेको नेता? नेकपा एमाले छैन नि, ओलीले बनाएको नेकपा एमाले खारेज, आयोजक कमिटीले खारेज गरिसकेका छ। अब खास नेकपा एमाले अध्यक्ष होइन, केपी शर्मा ओली तपाईँको अध्यक्ष होइन, पार्टी अध्यक्ष होइन, खारेज गरिसकेका छन् त। यिनले त के नेकपा एमाले बनाएको थियो र? 75 साल जेठ 3 गते हामी जब एकता, दुईटा पार्टीको बिचमा एकता भयो, फेरि 77 सालको फाल्गुन 23 गते होइन, 9औं महाधिवेशनबाट जितेर आएको मान्छे होइन हामी हो, होइन? केपी शर्मा ओली अध्यक्ष होइन। त्यो त 71 सालका कुरा गर्नुहोस्, आज कति साल भइसकेका छ? तपाईँले पिरियडको हिसाबले पनि ओली अब अध्यक्ष हुँदैनन्, तर पनि एउटा सिस्टममा टेकेर जाउँ भन्दाखेरि, एउटा मिड पोइन्ट कहाँबाट हो भन्दाखेरि महाधिवेशनलाई आधार मान्ने हो भने उनी अध्यक्ष हुन्छन्, एउटा सहमतिको लागि। तर 9औं राष्ट्रिय महाधिवेशन भनेको 5 वर्षको लागि म्यान्डेट हो नि त। 71 सालमा भएको, कति सालमा 77 सालमा सकिनु पर्ने होइन र 76 सालमा, आज 78 साल भइसकेको छ। असारमा हामी छौँ भनेपछि संवैधानिक रूपमा, कानुनी रूपमा ओली त अध्यक्ष नै होइनन्, तर पनि मिल्न सहमतिको लागि एउटा मिड पोइन्ट एउटा स्टार्टिङ पोइन्ट खोज्ने हो भने उनी हुन्। त्यसैले नेकपा एमाले फेरि, नेकपा एमालेको नेता को हो उसो भए? अहिले त नेकपा एमालेको नेता माधव नेपाल हो, झलनाथ खनाल हो। किन म यो भन्दैछु भने ओलीले त नेकपा एमाले त पोलिसकेका छ नि त। 75 जो पराजित भएर आयो उही नेता हुन्छ र त्यस्तो परिस्थिति बन्दैछ। तपाईँलाई थाहा छ नि त, यहाँ त यस्तो भइसकेको छ कि रसियन कम्युनिस्ट पार्टीको महासचिव गोर्बाचोभ आखिरमा कम्युनिस्ट पार्टीको महासचिवै हो नि, तर उनी डिजल बत्ता गराए नि। तब म अचम्म लागिरहेछ, म अहिले पनि यो सिक्किम कसरी इन्डियामा विलय भयो भन्दाखेरि म सुरुदेखि हिस्ट्री हेरेर के देख्यो भने सिक्किमलाई स्वतन्त्र राष्ट्रको रूपमा स्थापित गर्ने काममा राजा लाग्यो, तर सिक्किमका 3वटा राजनीतिक दल मिलेर इन्डियामा विलय गर्ने काममा लाग्यो।
भनेपछि प्रमुख व्यक्तिहरू नै बेठिक भएपछि त्यो ठाउँमा त त्यो अरू मान्छे आउँछ नि त। 75 साल जेठ 2 गते ओली अध्यक्ष थिए, 3 गते पनि अध्यक्ष भए, तर सहमति गरेर त जब पनि ओली नै छोडे। नेकपा एमाले पनि डिजलमा त उनीले नै गरायो नि। त्यसपछि सर्वोच्चको फैसला आयो। सर्वोच्चको फैसला आइसकेपछि उनी 23 गते फैसला गर्यो, 28 गते फेरि आफ्ना गुटका मान्छेहरूको मात्रै बैठक बोलायो। यदि ओलीले नेकपा एमालेलाई सग्लो राख्न चाहेको भए त 24 गतेको दिन या 23 गते बेलुकीको दिन उनले नेकपा एमाले ल अब जे भो अब फेरि एकै ठाउँ बसौँ भनेर भन्ने थियो। त्यसपछि अर्को दोस्रो पटक सर्वोच्चको 10औं राष्ट्रिय महाधिवेशनलाई अवैध घोषित गर्यो। अवैध घोषित गर्नु भनेको त अब यो तिम्रो काम लागेन, अब नेकपा एमालेलाई एक ठाउँमा राख भनेको हो नि। तर उनी भ्याकेटमा जाने काम गरे। त्यसपछि अब पार्टी मिल्छ, नेकपा एमाले मिल्छ भन्ने बेला माधव नेपाललाई लक्षित गरेर कुकुरसम्मको शब्द प्रयोग गरिएको थियो होइन। अनि अब नेकपा एमाले मिल्छ भन्दाखेरि 205 को कमिटी होइन 241 को कमिटी भन्न थालेछन् अनि आफै घोषणा गरेर हिँडेछन्। भनेपछि यो श्री 10 महाराज त ओली होइन नि त। श्री 5 भन्दा पनि 5 थपेर श्री 10 महाराज जस्तै बिहेभ गर्ने यसको लागि त पार्टीको विधि विधान सिद्धान्त हुन्छ होला, त्यो अनुसार कारबाही गर्ने होला, एउटा सही ट्र्याकमा त हिँड्नु पर्ने होला नि। दुवै पक्षले सडकबाट सार्वजनिक स्थानबाट एकले अर्कोलाई आरोप प्रत्यारोप लगाएर मात्रै पार्टीभित्रको समस्या समाधान हुन्छ र होइन। तपाईँले हेर्नुहोस् न, दुईटा पार्टीको एकता भइसकेपछि त 441 को कमिटी थियो नि त। हामीले ओलीले कारबाही गर्ने भनेको त 441 कै सदस्य मध्येको 2/3ले उनले कारबाही गरेको हो नि त। के त्यसबेला त विभाजन त भएको थिएन, हाम्रो बिचमा विभक्त त भएको थिएन, सर्वोच्चले केही बोलेको थिएन। पनि दुईटा पार्टीको बिचमा एकता गरिसकेपछि 2/3 केन्द्रीय कमिटीको सदस्य उपस्थित भएर ओलीले कारबाही गरेको थियो, त्यो त पार्टीले कारबाही गरेको हो नि। तर ओलीले जति हामीलाई कारबाही गरेका थिए त्यो त अवैध घोषित गरिसकेपछि ओली गुटको मात्रै थियो, त्यो पनि निष्क्रिय भयो, फिर्ता लिनुभयो, सबै कुरा सकियो। 2 गतेको अनुसार हामी जान तयार छौँ, आउनुहोस् भन्नुभयो त अझै पनि किन न्यु खोजिरहनु भएको छ यहाँहरूले? पार्टी एकता गर्न नचाहेको भन्ने त स्पष्ट देखिन्छ नि। 5 वटा एक्जाम्पल, ताजा एक्जाम्पल म भनिसकेको छु। तपाईँले फेरि पनि लेखेर राख्नुहोस्, ओली नेकपा एमालेलाई सग्लो हुनै दिन्नन्। यसका ब्याकलजिकहरू धेरै होला, धेरै छ, तर यति निष्कर्षमा बुझ्नुहोस्, ओली नेपालको कम्युनिस्ट आन्दोलनलाई कोल्याप्स गर्ने काममा लागिसकेका छन्। हिजोको बैठकले 8 जना स्थायी कमिटी सदस्य थप गरेको छ। त्यसमध्ये माधव कुमार नेपाल पक्षका भनिएका 2 जना नेताहरू पनि त्यहाँ हुनुहुन्छ, रघुजी पन्त पनि हुनुहुन्छ, त्यसै गरी अर्को बेदुराम भुषाल पनि हुनुहुन्छ। कतै भित्री सहमति त होइन यो? कुनै सहमति भएको छैन, सहमति हुँदैन। उहाँहरूलाई त सोध्या होला नि तपाईहरु स्थायी सहमति। अब माधव नेपालका मान्छेलाई पनि राखिदिएका छौँ जनताहरूको आँखामा छारो हाल्नको लागि। औपचारिकता मात्रै पुरा गरे हो यो देखाउनको लागि, भन्न आफूलाई सजिलो पार्नको लागि। म त गरेकै हुने, गर्न खोजेकै हुने, त्यस्तो माहौल बनाउनको लागि मात्रै गरेको हो। अनि यो थप स्थायी कमिटीको बारेमा यहाँको धारणा के छ उसो भए? कुन भन्नाले? हिजो जुन 8 जना थप गरिएको छ, अवैधानिक असंवैधानिक कमिटीले बनाएको निर्णय गरेको निर्णय पनि के संवैधानिक हुन सक्छ, भ्यालिड हुन सक्छ। असंवैधानिक कमिटीले बनाएको असंवैधानिक कामै हो। उनले जति सुन्दर जति राम्रो काम गरे पनि त्यो असंवैधानिकै हुन्छ, त्यो खारेज हुन्छ। यति हावा रहेछन् ओलीदेखि, ओली मात्रै रहेनछन्, ओलीका पछि लाग्ने मान्छेहरू जसलाई नेपाली जनताहरू आशाको नजरले हेरिरहेका थिए, उनी मान्छेहरू पनि यति हावा, यति कमजोर, यति निकृष्ट रहेछन्। सर्वोच्चले असंवैधानिक भनिरहेछ। हामीले किन यति धेरै आक्रोश पोख्या के भने हिजो मिल्दाको दिन यही कुरा सबै ठिक हुने, आज मनमुटाव भयो भन्दैमा सबै कुरा छताछुल्लो पार्नुपर्छ र यही हो राजनीति, यही हो होइन? कुरो त यही हो नि त।
मैले बेठिक र झुट कुरा म कहिले जीवनमा बोल्दैन। तर आफ्नो हो भन्दैमा म छोप्न पनि चाहँदैन, ओट्न पनि चाहँदैन। जे हो म त्यही बोल्छु। हिजोका दिनमा त छोपिएका हुन् नि सबै जति होइन, पनि। तपाईँले सुन्नुभयो यही स्टुडियोमा आएर म धेरै पटक त्यो हाम्रो युवराज खतिवडा जो अर्थमन्त्री बनाएका थिए ओलीले, यिनको विरुद्ध अथवा यिनको बेठिक कामको विषयमा धेरै बोलेको छु। जबकि अनि ओलीलाई ठाडो नजरले हेर्न नसक्ने पोजिसन थियो, त्यसै बेलामा बोलेको थिएँ होइन। भनेपछि मन मिल्दा र मन नमिल्दा मात्रै होइन, ठिक र बेठिकको आधारमा बोल्ने हो। कुनै बेला ओली अब राम्रै गर्लान् भन्ने थियो, ओलीको पक्षमा बोलियो होइन। तर समय बित्दै जाँदा ओलीले जब सामन्त गोयल लगायतका मान्छेहरूले राति सारा दुनियाँ संसार नेपाल सुतिरहेको बेला 2-3 घन्टा आफ्नो ओछ्यानमा लगेर कुरा गर्छन्, भित्री अनेक सहमति गर्छन्, त्यो विषय बाहिर आउँदैन। त्यो बेलादेखि न ओलीप्रति मान्छेहरूको शङ्का त धेरै थियो। तर त्यो आक्रोश होइन, यो आक्रोशै होइन नि। तपाईँले यो कुरा जनताहरूको बिचमा बताउन सक्नु भएन भने कम्युनिस्ट आन्दोलन कोल्याप्स हुन्छ। कम्युनिस्ट सकाउनु भयो नि यहाँहरूले। हामीले होइन, हामीले जोगाउँछौँ, हामीले बचाउँछौँ। किन जोगाउँछौँ भने ओलीप्रति त मान्छेहरूको वितृष्ण त जाग्यो। अहिले पनि ओली पक्षको म बहस गरेँ। तर जनमत त्यतैपट्टि छ, नेकपा एमालेको बहुमत जनमत त्यतैपट्टि छ भनिन्छ। तपाईँहरूले जनमत त्यो साइडमा भएको भए त ओलीमाथि यति धेरै ओली भित्रकै मान्छेले प्रेसरै गर्ने थिएन नि त। उहाँहरूको त बुझाइ पार्टी विभाजन भयो, माधव नेपाल समूह बाहिर गयो भने हामी एउटा सिट जित्दैनौँ भन्ने एनालाइसिस न हो, हामी सबै सकिन्छौँ भन्ने न हो। यदि जनमत उहाँहरूको पक्षमा भएको भए त यो पोजिसनमा आउने नै थिएन। सेकेन्ड लेयर थर्ड लेयरका मान्छेहरू यो कुरा बुझे, अनि त्यही बुझेकै कारणले प्रेसर गरेका छन्। अब एक त अब उनको स्वार्थ छ, स्वार्थ अब आफूलाई कुर्सीबाट जोगाइराख्नको लागि राखिराख्नको लागि पनि नेकपा एमाले एक ठाउँमा गर्ने स्वार्थ होला। तर त्यसको साथसाथै ठुलो कुरो भनेका उनका सपोर्ट गर्ने मान्छेहरूले निकै ठुलो प्रेसर मिल्नुपर्छ भन्ने प्रेसर गरेकै कारणले मिल्ने ठाउँमा पुग्दैछन्। मेटमणिजी, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुन्छौँ। दर्शकबिन, हामी समसामयिक राजनीति र नेकपा एमाले भित्रको तिक्तताका विषयमा छलफल गरिरहेका छौँ। एकैछिन हामी विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी आजको सन्दर्भ कार्यक्रममा छौँ र आजको सन्दर्भ कार्यक्रममा अतिथिको रूपमा नेकपा एमालेका नेता विघटित प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीलाई आमन्त्रण गरेका छौँ र उहाँलाई समसामयिक राजनीति विषय र पछिल्लो नेकपा एमालेभित्र देखिएको झगडा कहिले साम्य हुन्छ र शुक्रबार बोलाइएको केन्द्रीय कमिटीको बैठकमा माधव नेपाल समूह पक्ष जान्छ या जाँदैन, यिनै विषयमा वरिपरि रहेर हामी छलफल गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गरौँ। यहाँलाई पुनः स्वागत छ। नमस्ते। हामी पार्टीको आन्तरिक जीवन र अन्तरसङ्घर्षका कुराकानी गरिरहेका छौँ। यो भन्दै गर्दा एक पक्ष एक समूहले के भन्छ भने माधव समूहमा पनि 2वटा पाटोहरू छन् अथवा 2 समूह छ। एउटा समूह पार्टी मिल्नुपर्छ, पार्टी एक भएर जानुपर्छ भन्ने एउटा समूह छ भने अर्को समूह होइन, पार्टी मिल्नै हुन्न, मिल्नै दिनुहुन्न, यसरी नै अलग भएर जानुपर्छ भन्ने एउटा समूह छ भनिन्छ। यही हो। माधव नेपाल समूहमा एउटै मत छ, नेकपा एमालेलाई एकीकृत रूपमै राख्ने, सग्लो बनाइराख्ने। यसमा मिल्नै दिनुहुन्न भने एउटा 1%, 0.05 अथवा 1% पनि त्यो आवाज छैन। तपाईँले यसो बताइरहँदा भोलिको दिनमा यानि कि शुक्रबारको दिनमा केन्द्रीय कमिटी बैठकमा तपाईँहरू पक्षीय नेताहरू जानुभयो भने? कोही जानुहुन्न, सम्भावना कम छ। प्याकेजमा सहमति, माधव नेपाल र केपी ओलीको बिचमा 1-to-1 वार्ता, अनि जुन वार्ता टोली छ वार्ता टोलीको बिचमा लिखित सहमति सम्झौता, त्यो पनि संसारले दुनियाँले थाहा पाउने गरी। त्यसपछि ओलीले गरेका जति अवैधानिक काम छ त्यो सबै अवैधानिक कामको विषयमा नेपाली जनता
कम्युनिस्ट आन्दोलनप्रति आस्था राख्ने कार्यकर्ताप्रति क्षमा याचना नगरेसम्म एकता हुँदैन। सर्कुलेसन भइसकेको छ नजाने सर्कुलेसन होइन, यही हुन्छ नि। जाने त कसरी हुन्छ भन्नुहोस् न। मान्छे कम्युनिस्ट आन्दोलनमा हामी किन लाग्यौँ? स्वतन्त्रताको लागि लागेको, न्यायको लागि लागेको, आफ्ना कुरा राख्नको लागि लागेको, त्यहाँ बोल्न पाइन्छ, भन्न पाइन्छ, त्यहाँ न्याय पाइन्छ भनेर न हो। अनि ओलीलाई श्री 10 महाराज बनाउनको लागि त होइन नि त। अनि उनले गरेको डिक्लियरकै आधारमा खुइ जाने त होइन नि त। अनि यिनी काम केही पनि नगर्नुपर्ने ओलीले। हाम्रो पक्ष कमजोर छ भनेर उपस्थिति नजनाउनु लागेको त होइन नि तपाईँले। उसो भए त्यहाँ गएर बहुमत केन्द्रीय सदस्यको निर्णय गरे हुँदैन भने पार्टीभित्रै रहेर एकै ठाउँ बसेर छलफल गरेर। यस्तो छ, यही कुरा मिलेको छैन नि त। ओलीले 241 को कमिटी भनिरहेछन्, हामीले 205 को कमिटी भनिरहेछौँ। के छ 241 हुँदा यहाँहरू कमजोर हुने अवस्था हो अथवा 205 हुँदा तपाईँहरू बलियो हुने अवस्था? कम सङ्ख्यामा तलमाथि होइन। यो म्याथमेटिकली आज 60 हुने भोलि 40 हुन सक्छ। त्यसमा हामीले विश्वास गरेनौँ। मुख्य कुरा भनेको जेठ 2 गते भनेको के हो त्यसको डिफिनेसन हुनु पर्यो नि होइन। यद्यपि बहुमत पुग्थ्यो भने त गएर हटाउँ भनेर त्यो जोसका साथ पनि त त्यहाँ जानु हुन्थ्यो होला नि। अब ओलीलाई अनि हटाएर अनि माधव नेपाललाई गरेर त्यो त फेरि कम्युनिस्ट आन्दोलन सग्लो हुँदैन नि त। भन्नाले मुख्य कुरो भनेको विधिको कुरा हो। जेठ 2 गते भनेको जेठ 3 गते निर्णय भएको कमिटी त होइन नि त, सङ्ख्या त होइन नि त। त्यस बेला हामी 44 जना मान्छे भन्नुभयो त, हिजो निर्णय भएको छ त जेठ 2 भनेर निर्णय गरे होइन त भने। अनि 244 जनाको कमिटी किन भन्दैछन् त? 41 को कमिटी किन भन्दैछन् त? भनेर हुन्छ? यहाँ पनि त यति जनाको कमिटी भन्न सक्नु पर्यो नि त। भनेपछि त जाल झेलीहरू मात्रै छन् के अरू? जाली झेली षड्यन्त्रकारीहरू, अरूले बेकुफ बनाउनेहरू मात्रै न छन् ओलीसँग। त्यसैले 275 जेठ 2 गते भन्ने बित्तिकै त 205 को कमिटी हो भन्ने पनि त भन्नु पर्यो नि त। उसो भए भनिदिनुहोस्, नेकपा एमाले अब सग्लो रहेन। केपी ओलीको मनमा बेठिक कुरा, गलत मनोविज्ञान, कम्युनिस्ट आन्दोलनलाई सक्ने मनोविज्ञान रहँदासम्म त एक हुँदै हुन्न नि। पार्टी फुट्यो? पार्टी फुट्यो भन्दा पनि अब यस्तै रहन्छ। उनी सच्चिनुपर्छ, सच्चियो भने फेरि एमाले ठिक ठाउँमै रहनुपर्छ। माधव कुमार नेपालको एउटा युवा नेताले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत भनेर कलम चिन्हसहित पार्टी दर्ता गराउनु भएको छ। तपाईँहरूको पार्टी त्यही हो? अब त्यो होइन, हामी त नेकपा एमाले नै हाम्रो पार्टी हो भनिरहेछौँ त। अब नेकपा एमाले हाम्रो पार्टी बनिरहेको बेला अरू पार्टीको विषयमा त हामी कल्पनै गरेका छैनौँ। अनि आफै पक्षीय एकजना युवा नेताले पार्टी दर्ता गराउँदा त केही न केही त्यहाँभित्र रहस्य त होला। त सन्देह भण्डारीले पनि त नेकपा एमालेको नाममा ओलीले दर्ता गराएको थियो नि त। फेरि माधव कुमार नेपालले पनि भन्नुभएको छ निर्वाचनमा जानु पर्यो भने केही न केही विकल्प छ, मैले केही न केही विकल्प अप्नाइसकेको छु भनेर सङ्केत गर्दै गर्दा त्यो कलम चिन्ह पो तपाईँहरूको पार्टी हो कि? यस्तो छ, जस्तै निर्वाचनमा जाने कुरालाई नै सर्वोच्चले सदर गरिदियो भने त्यस बेला 6 महिना भन्छ नि त, 6 महिना अगाडि निर्वाचन आयोगमा दर्ता गरेको पार्टी भन्छ नि त। अब त्यस बेला हामी त्यो पार्टीले उपयोग गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, त्यो चिन्ह प्रयोग हुन सक्छ। त्यसैका लागि दर्ता गर्नु? त्यसैको लागि भन्नाले प्रयोग हुन सक्ला, तर त्यो पार्टी चाहिँ हाम्रो आधिकारिक पार्टी नहुन सक्छ। हामीले सोचेकै छैनौँ, अनुमानै गरेका छैनौँ, कल्पनै गरेका छैनौँ हामीले अर्को पार्टी बनाउनु पर्छ। तर उहाँ त नेकपा एमालेको कार्यकर्ता हो, खुलेआम रूपमा माधव कुमार नेपाल पक्षबाट अगाडि बढेको नेता त हो नि, युवा नेता हो नि, यो त स्वीकार गर्नुहुन्छ नि? नै हो, जीवन राय हो, अब नहुने कुरा पनि भएन। त्यही त म यति सफासँग भनिदिएको छु नि त, चुनावमा जानलाई कुनै पनि अब त्यस बेला हामीले त मानौँ विभाजनै भइहाल्यो भने चुनावमा जाने पार्टी पनि छैन, चिन्ह पनि छैन। त्यस बेला नेकपा एमाले अथवा हामीसँग जोडिएका मान्छेहरू त चुनावै नलड्ने त कुरा हुँदैन। ओलीको चुनाव चिन्ह सूर्य अथवा अर्को रुख चिन्ह अथवा अर्को के हँसिया ठेउरा चिन्हमा जाने कुरो त हुँदैन।
त्यसको विकल्पको रूपमा त्यसलाई हामी उपयोग गर्न सक्ने सम्भावना रहन्छ। तर त्यो पार्टीको विषयमा हामीले अर्को पार्टीको विषयमा हामीले अनुमान चाहिँ गरेका छैनौँ। पार्टी हाम्रो नेकपा एमाले नै हो, तर ओली करेक्सन हुनुपर्छ भन्ने नै हो। केही न केही सङ्केत नदिइकन त यो भएको छैन, सत्य बोलिदिनुहोस्। सत्य त म जतिको सत्य त बोल्ने संसारमै कोही छैन होला जस्तो। केही न केही सङ्केत त त्यहाँ गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, हामी पछाडि बसेर सहयोग गर्छौँ, त्यहाँ गएर पार्टी दर्ता गर्नुहोस् भनेर भने त होला पक्कै पनि। नै म भने नि चुनाव उपाय भएन, ओली मान्दैनन् पनि त्यस बेला स्पष्ट हो भन्नु, विकल्प तयार राखिराख्नु पर्यो। विकल्प हो त्यो त चुनावमा जाने एउटा माध्यम हुनसक्छ। हो त्यो हुनसक्छ। अब गठबन्धनमा आउनुहुन्छ कि यहाँहरू अहिले? एकदमै। जो सधैँभरि पार्टी स्थापना कालदेखि नै प्रतिपक्ष हुँदै कम्पिटिसन गर्दै आएको नेपाली कङ्ग्रेससँग आज काँधमा काँध जोडेर कहिले बुढा नीलकण्ठ, कहिले कोटेश्वर धाइरहनु भएको छ। आफ्नै पार्टी कमजोर बनाएर तहस नहस बनाउनु भएको छ, अनि आफ्नै प्रतिद्वन्दी पार्टीसँग काँधमा काँध मिलाएर हिँडिरहनु भएको छ। अब पनि तपाईँहरूलाई कम्युनिस्ट भन्न मिल्छ? हामी नेपालमा को छ कम्युनिस्ट? कम्युनिस्ट कोही देख्नु भएको छ? कम्युनिस्ट पार्टीको सरकार भन्यो, नाम त छ नि कम्युनिस्ट, नाम छ। कम्युनिस्ट पार्टीको सरकार बन्यो, काङ्ग्रेसले समेत गर्न नसकेका भ्रष्टाचार स्वयं प्रधानमन्त्रीकै निर्देशनमा भएको छ। केवल एक ठाउँ मात्र होइन, हिजोको दिनमा देउपाले गर्थे अथवा अरू कुनैले गर्थे। तर आज भ्रष्टाचारलाई संस्थागत बनाउने काम भइरहेको छ। कसको निर्देशनमा? ओलीको निर्देशनमा। कस्तो देख्नुहुन्छ भने जसले भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भनेर एउटा अभियानै चलाएको मान्छेलाई तपाईँले फेरि भ्रष्टाचार देख्न मिल्छ? बडो गजब क्वेसन गरिनुभयो। जो फटा छ नि अथवा भ्रष्टाचार सबभन्दा धेरै गर्छ नि, उसले जनताहरूको दिमाग मोड्नको लागि अथवा भ्रष्टाचार गरेको चिज नदेखुन् भन्नको लागि यस्ता कुराहरू बोलिन्छ। प्रमाण ल्याउनु पर्यो, यतिकै बोलेर प्रमाण त सबै जनताले बोलिसकेपछि के प्रुफ हुन्छ? तपाईँले म 50 करोड या 50 लाख दिएको प्रमाण हुन्छ? त्यो कुन तरिकाले जान्छ? कुरा त धेरै छ यो स्टुडियोमा, अब किन सबै कुरा बोलौँ? खोलिदिनुहोस् न, प्रमाण छ भने खोलिदिनुहोस् न। यही प्रमाण त कसरी हुन्छ? म यो काम गरे बापत प्रमाण नभइकन बोल्न मिल्छ र भने यसरी सार्वजनिक मिडिया मार्फत अनि यति धेरै यति घुस खाएको भन्ने कुरा कहीँ प्रमाण कसैले दिन्छ? दिँदैन। नभए किन बोल्ने त उसो? होइन, त्यो त धेरै मान्छेहरूको अरूले भने भन्दैमा बोल्ने हो र भने यस्ता कुरा पनि त्यो होइन, भएको छ नि, देखिराख्नु भएको छ। त्यसपछि कम्युनिस्ट आचरणसँग जोडिएका ओली र ओलीको सरकारले कुनै काम गरेका छ ल? आज सडकमा मकै पोल्ने एउटा कम्युनिस्ट पार्टीको सरकार छ। मकै पोल्ने दिदी या बहिनी या भाइको जीवन स्तरमा हामीले के सुधार गर्यौँ? यो त देउपाले नेतृत्व गरे पनि अथवा अर्कोले लोकेन्द्र बहादुर चन्द या सूर्यबहादुर थापा, माधव कुमार नेपाल कसैले नेतृत्व गरे पनि, यो माधव कुमार नेपालले नेतृत्व गरे पनि भन्नाले त्यो पनि त स्वीकार्नुपर्छ नि यार। त्यो खालको पोलिसी हामीले ल्याउन सकेनौँ भनेपछि को कम्युनिस्ट को न कम्युनिस्ट? र फेरि अर्को तुलनात्मक रूपमा कुरा गर्नुहुन्छ भने ओली कोल्याप्स गर्न खोज्दैछन् सिस्टम। संविधान मान्दैनौ भन्छन्, कानुन मान्दैनौ भन्छन्, दुई पटक संविधानमै नभएका कुरा प्रतिनिधि सभा भङ्ग गर्छन्। कम्तीमा देउपाले कानुन मान्छौँ, ओलीका विरुद्धका जुन असंवैधानिक कदमका विरुद्धमा लाग्ने कमिटमेन्ट गर्छन् होइन, अनि संवैधानिक रूपमा मुलुकलाई अगाडि बढाउँ भनेपछि यो कुरो त कसैले पच्या छैन नि त, ऊ पनि आन्दोलनमा। त्यसैले हामी देउपाको पछि होइन, देउपा सहित 5 राजनीतिक दल मिलेर ओलीको बेठिक क्रियाकलापको विपक्षमा बोलेको न हो, गठबन्धन बनाएको न हो। फेरि अर्को कुरा के छ भने अबको यो सन्दर्भमा अब हामीले 2/3 कम्युनिस्ट पार्टीको सरकार बनायौँ। अब मेरो अनुमान त के थियो भने
हामी अब केही नगरे पनि 50 वर्ष कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी सरकार चलाउँछौँ र संसारकै सबैभन्दा विकसित टप विकसित राष्ट्रको सूचीमा हामी पुर्याउँछौँ। हाम्रो अनुमान त यही थियो नि, कल्पना त यो हो नि, तर त्यो त हुन सकेन। त्यसैले हाम्रै कारणले होइन, हाम्रो कारणले होइन, ओलीको कारणले। र यो सबै ठाउँ भन्नाले यो सबै किन भयो भने आन्दोलनलाई कमजोर बनाउने, कोल्याप्स गर्ने ठाउँमा त ओली पुगिसकेका छन्। र फेरि यस्तो अवस्थामा अब कम्युनिस्टले गर्न सक्ने रहेनछन् भन्ने खालको म्यासेज त ओलीले दिए नि त। त्यो खालको म्यासेज दिइसकेपछि हामी कम्युनिस्टले मात्रै अगाडि बढ्ने कुराको एउटा च्याप्टर उनले क्लोज गर्ने। तपाईँले यसो भनिरहँदा प्रधानमन्त्री समेत रहनुभएको अध्यक्ष ओली के भन्नुभयो भने माधव कुमार नेपाल अहिले प्रचण्डको, त्योभन्दा अगाडिका शब्द प्रयोग नगरौँ, त्यही हो। हामी पनि भनिरहेछौँ त, महन्त ठाकुरको टाङमुनि ओली छिरिसकेका छन्। इन्डियाको आदेश पालक ओली भइसकेका छन्। त्यही शब्दको प्रत्युत्तरमा तपाईँले एउटा स्ट्याटस लेख्नु भएको छ, यस्तो लेख्न मिल्छ र भने कि मिल्छ। उनले माधव नेपाल आफूभन्दा सिनियर मान्छेलाई कुकुर भन्न मिल्छ, अनि अरूको पिसलग्गु भन्न मिल्छ, अनि पुच्छर भन्न मिल्छ त। त्यो जस्तो म अरूले जे गरे भनेर तपाईँ पनि त्यही गर्ने हो। प्रधानमन्त्री ओली त्यस्तो बोल्न मिल्छ त, अनि त्यसको जवाब त दिनै पर्छ नि त। कम्तीमा यो भनेको ओली करेक्सन हुनुपर्छ, ओली आफ्नो थुटुनो सम्हाल्नुपर्छ भनेको न हो। पार्टी एकताको लागि माहौल बनिरहेको छ। त्यही कुरालाई सभ्य भाषामा, राम्रो भाषामा प्रयोग गरे हुँदैन, रेबिजकै रोग इन्जेक्सन लगाउनुपर्छ भन्ने त्यस्ता किसिमका शब्द प्रयोग गर्न नैतिकताले पनि दिन्छ र भने यहाँ जतिको व्यक्तिलाई। जुन बेला माओवादी र सरकारको बिचमा द्वन्द्व, बन्दुक, बम, बारुदको लडाइँ चलाइरहेको थिए, त्यसको प्रतिकार गर्नको लागि महात्मा गान्धीले जस्तै शान्ति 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 भनेर हुँदैन थियो होला। त्यसको प्रतिकार भयो। दुवै साइडबाट 15-16 हजारको दरले मान्छे मरे, अनि उनीहरू कम्प्रोमाइज गर्ने ठाउँमा पुगे। अनि ओलीले सारा छताछुल्ला कुरा गर्ने, बेतुकका कुरा गर्ने, म जो प्रति निकै ठुलो आशा छ त्यो व्यक्तिलाई कुकुरसम्मको शब्दले सम्बोधन गर्ने, अनि उनलाई फुल या गुलाबको फुल दिएर त्यसको प्रतिकार हुन्छ, त्यो त मिल्दै मिल्दैन नि। उनी त्यो लेभलमा पुगिसकेका छन्। अर्को कुरा, भेटमणी चौधरीले एउटा गलत काम गर्यो भन्ने आरोप छ। बागमती प्रदेशका एकजना प्रदेश सभा सदस्यले बोलेको अभिव्यक्तिलाई, जो अभिव्यक्ति उहाँले स्वयं आत्मआलोचना गर्दै माफी माग्नुभयो र त्यो बैठकबाट हटाउन पनि लगाउनु भयो, यसमा सहमति पनि जनायो, यो पनि गलत गर्यो भनेर तपाईँलाई अर्को आरोप लागिरहेको छ। भेटमणी जीवनमा सुनियोजित रूपमा प्री प्लान गल्ती कहिले गरेन। यो कुरा सबै संसार अथवा जो सुनिराख्नु भएको छ त्यो सबैले बुझ्नुहुन्छ। भेटमणी भनेको जे देख्छ सबैले आलोचना गर्दै गर्दा तपाईँले त समर्थन गर्नुभयो नि। त्यो संसारभरिका मान्छे एकातिर हुँदा पनि सत्य, यदि तपाईँलाई सत्य लाग्छ भने त्यही कुरा गर्नुपर्छ, त्यही कुरा बोल्नुपर्छ। अझ पनि यो कुरा ठिक हो भन्ने हुनुहुन्छ? यो त 100% ठिक हो। नरोत्तम वैद्यलाई जसले म यो शब्द बोले माफी चाहे भनेर माफी माग्नु भएको छ, उहाँले अझ तपाईँले माफी माग्न सक्नुहुन्न। उहाँले माफी मागेको होइन, उहाँको पार्टीले प्रेसर गरेर। यो काङ्ग्रेस पनि काम लाग्ने पार्टी हो र? आज त्यही काङ्ग्रेससँग मिलिरहनु भएको होइन? होइन, काङ्ग्रेस काम लाग्ने पार्टी नै होइन, तर यो आवश्यकताले हामीले यो ठाउँमा उहाँसँग मिल्यो होइन, यो ठाउँमा हामी सबैले पुर्याएको छ कि संविधान सक्न दिउँ, मुलुकको सिस्टमलाई कोल्याप्स हुन दिउँ, कम्तीमा जे छ त्यसलाई प्रयोग गरेर अगाडि बढ्ने कुरा नै हो। त्यसैले नरोत्तम वैद्यसँग मेरो कुनै सम्बन्ध छैन, म चिनेको पनि छैन। 1-2 पटक हामीले टेलिभिजनको इन्टरभ्यूमा गुठी विधेयकको विषयमा, उहाँ गुठीको पक्षमा, म पक्षमा, उहाँ विपक्षमा हुनुहुन्थ्यो, त्यस बेला कुरा भएको थियो। तर पर्सनली हाम्रो कुनै सम्बन्ध छैन। तर पनि उनले बोलेको कुरा भनेको केपी ओलीले मार्नुपर्छ भन्ने त होइन नि। हामीले नाथुराम गोडसे बन्नुपर्छ कि भन्ने कुरा उनको हो।
अब त्यो हरेक एङ्गलबाट एनालाइसिस गर्ने हो भने महात्माको सबैभन्दा नजिकको मान्छे नाथुराम थिए, यो त हामीले बुझ्नु पर्यो होइन। भने केपी ओलीको सबैभन्दा नजिकको मान्छे म हुन सक्छु भन्ने कुरा पनि त हुनसक्छ नि। त्यसपछि अहिले मेटमणि चौधरी चर्चामा आउने यो शब्दहरू यस्ता अभिव्यक्तिहरू दिन थाले पछिल्लो समय? मलाई मतलब छैन चर्चा आउने कुरा। कतै भोलिका दिन सांसद हुँदै फेरि मन्त्री पदमा गइएला, के मन्त्री हुनलाई चर्चामा आउनै पर्छ भन्ने छ र? त्यो त छैन, विगतले देखाएकै थियो होइन। त्यो त चर्चामा आउनु देख्नु भएको छैन? जो चर्चा छ, जो अलि नजिक हुन्छ, जो प्यारो हुन्छ, जो प्रिय हुन्छ, उनी त कुर्सीमा बसिरहेको छ। होइन प्यारो, अनि यस्तो कुरा गर्दाखेरि कसरी प्यारो हुनसक्छ भन्नुहोस् त? पार्टीको अध्यक्ष ओली यद्यपि बेठिक छन्, हामी बोलिरहेको छौँ। नेकपा एमालेलाई सग्लो बनाइराख्नुपर्छ पनि बोलिरहेका छौँ। अनि उहाँको विपक्षमा बोल्दा अनि कसरी प्यारो हुन सकिन्छ? त्यो सम्भव नै छैन। तर के हो भने नेपाली जनताहरूको आवाज, साँचो आवाज बोल्न नसकेको आवाज यो हो भन्ने कुरा नै हो। अब यसले हामीलाई फाइदा के भयो भने शासकप्रति जनताको मनोविज्ञान यस्तो छ, त्यसैले हामी सचेत बनौँ, आफूलाई करेक्सन गरौँ। यो तरिकाले पनि त हामी बुझ्नुपर्छ नि त। कोर्स चेन्ज गरौँ, हाम्रा मनोविज्ञानहरू चेन्ज गरौँ। जनताको मनोविज्ञान यो छ, मान्छे मन पराएको छैनन्, त्यसैले चेन्ज गरौँ। यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्था, आज त्यही व्यवस्था कमजोर बनाउने काम त यी राजनीतिक दलहरूले गरेकै हुन् नि, होइन? हामी गऱ्यौँ। किन गऱ्यौँ भने हामीसँग क्षमता छैन। अब फर्स्ट लेयर केवल एउटा पार्टी अथवा म जो प्रति आस्था राखिरहेको छु, राजनीतिक दल मात्रै होइन, राजनीतिक दलभन्दा बाहिरका मान्छेहरू पनि हामीसँग मुलुकलाई जुन तरिकाले अगाडि बढाउनको लागि जस्तो क्यापासिटी हुनुपर्ने थियो, त्यो क्यापासिटी हामीमा भएन, अथवा क्यापासिटी बिल्ड गर्न सकेनौँ या चाहँदै चाहेनौँ। त्यस कारण केवल नेकपा एमाले अथवा कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपाली काङ्ग्रेस या पुँजीवादी राजनीतिक दलभित्र पनि हेर्नुहोस्, मुलुक आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्थामा पुगिसकेका छ। त्यही तरिकाले हामीले व्यवस्थापन गर्नुपर्ने हो। तर त्यसले ड्राइभ वा लिडरसिप कसले गरिरहेछ भने जसले पञ्चायत फाल्यो, होइन, जसले राजा फाल्यो, जसले लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था ल्यायो। अब काङ्ग्रेसलाई पनि हामी निकै कमजोर बनायौँ। तर त्यो शक्ति, त्यो लिडरसिपको मनोविज्ञान कस्तो छ भने अझै पञ्चायत फाल्ने मनोविज्ञान होइन, त्यसपछि राजाको विरोध मात्रै गर्ने मनोविज्ञान अथवा विरोधी मनोविज्ञान मात्रै छ। त्यसलाई म्यानेज गर्ने कुरा होइन, त्यसलाई वेल म्यानेज गर्ने कुरा त छैन नि। त्यस कारणले केवल हाम्रो पार्टीमा मात्रै होइन, सिङ्गो यो मुलुकको यो लेयरमा देखिएको असक्षमता त नभनौँ, आवश्यकता अनुसारको क्षमता बिल्ड गर्न समयअनुसार बढ्न नसकेको अवस्था एकदमै सबै पार्टीमा देखिन्छ भन्ने यहाँले अनुभव गर्नु। पार्टी मात्र होइन, पार्टीभन्दा बाहिरका केही शक्तिहरू, केही व्यक्तिहरू देखिएको छ। कम्तीमा त्यही खालको व्यवस्थापन, सोच्ने शैली, सोच्ने कला, अनि त्यही खालका सबैसँग डिस्कसन गरेर एउटा निष्कर्ष निकाल्ने कुरा, त्यो कल्चरको डेभलप हुनुपर्ने हो। तर भइदियो के भने प्रधानमन्त्री हो भन्दैमा सबै कुरो जाने त हुँदैन नि। अनि ऊ हो भन्दैमा उसले गरेको सबै चिज ठिक हुन्छ भन्ने त होइन नि त। सबैसँग छलफल गरेर मात्रै र निष्कर्ष निकाल्ने र निर्णय लिने कुरा हुन्छ। तर के भइदियो, मन्त्री भएपछि सबै जानेको जस्तो गर्ने, केही जान्दैन तर सबै जानेको जस्तो गर्ने, प्रधानमन्त्री बनेपछि सबै जानेछु भन्ने भान हुने तर केही पनि नजान्ने, यो कल्चर अहिले पनि छ। जसको कारणले हामीलाई आवश्यकताको आधारमा क्यापासिटी बिल्ड गर्न सकिरहेको छैनौँ। त्यो ठाउँमा हामी पुग्नुपर्छ। यो गठबन्धन कहिलेसम्म जान्छ? गठबन्धन अब ओली सरकारबाट बाहिर नजाँदासम्म यो गठबन्धन रहन्छ। राजनीतिमा इमान्दारी त हुनुपर्छ, देखाउनुपर्छ। र ओलीले एउटा कुरा गरिरहेछन्, देउपालाई प्रधानमन्त्री बनाउनको लागि सर्वोच्चमा गरेको सिग्नेचर, 23 जनाको सिग्नेचर फिर्ता गर्नुपर्ने एउटा शर्त छ। त्यो तपाईँले म यहाँको स्टुडियो मार्फत भन्न चाहन्छु, यो हाम्रो घाँटी काटे पनि
फिर्ता हुँदैन, किनकि राजनीतिमा इमान्दारिता हुनुपर्छ। र यदि यसलाई खारेजै गर्ने हो भने ओलीको क्याबिनेट बसेर प्रतिनिधि सभा भङ्ग भएको कुरा फिर्ता लिए भयो नि त। त्यसै हामीले गरेको सर्वोच्चमा गरेको जुन मुद्दा छ त्यो त्यसै खारेज हुन्छ। त्यसैले यसमा नियत के देखिनेछ भने गठबन्धन तोड्ने, फोडिने, अविश्वास पैदा गर्ने र फेरि आफू सत्तामा टिकिराख्ने, रहिराख्ने, अन्तमा बसिराख्ने। निकास के? अब निकास त अब पार्टीभित्रको निकास होइन, पार्टीभित्रको निकास इमान्दार भन्नुपर्छ। उसले जाल, झेल, षड्यन्त्र सबै इमान्दार बन्नुपर्छ। सबै इमान्दार हुनुपर्छ। हामी त इमान्दार छौँ। 75 जेठ 2 गते भन्ने बित्तिकै हामी कुदिहाल्छौँ, यति भन्नुपर्छ। तर दोस्रो कुरो यिनी जे जति हाम्रो मनमा जे चोट लागेको छ, नेपाली जनताको भावनामा चोट लागेको छ, संविधानविदहरूको भावनामा, मनोविज्ञानमा चोट लागेको छ, कम्युनिस्ट पार्टीलाई मन पराउने मान्छेहरूको मनोविज्ञानमा चोट लागेको छ, यो विषयमा सार्वजनिक रूपमा एक्सक्युज गर्नुपर्छ। यो गर्यो भने पार्टी अझै पनि एक हुने सम्भावना छ, पार्टी मिल्छ, कुरा मिल्छ। र दोस्रो कुरो, ओली अब पार्टी पनि चलाउने, प्रधानमन्त्री पनि बन्ने त्यो खालको क्षमता देखाएनन्। क्षमता नदेखाएको कारणले अब त्यो भित्र पनि करेक्सन हुनुपर्छ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार। मलाई पनि यहाँ ल्याएर आफ्ना कुरा राख्ने जुन महत्त्वपूर्ण मौका दिनुभएको छ, यहाँप्रति, यहाँको टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र यसभित्र पनि सत्तारूढ दल भनिएको नेकपा एमाले र नेकपा एमाले शुक्रबारका लागि आह्वान गरेको केन्द्रीय कमिटी बैठक र पार्टीभित्र रहेको दुई पक्षमध्ये माधव नेपाल समूह पक्षको सहभागिता रहन्छ या रहँदैन, अब नेकपा एमाले कसरी अगाडि बढ्छ र यो राजनीतिक निकास दिनको लागि नेपालका राजनीतिक दलहरू किन असफल बन्दै गइरहेका छन्, यावत प्रश्नहरूको बिचमा रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता तथा विगठित प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।